हेलो फ्रेन्ड्स, लोकसेवा नेपालको OMR एन्सर सिटबारे धेरैले थाहा छ र कतिलाई थाहा छैन र यो भिडियो खास नयाँ लोकसेवा उम्मेदवारहरूको लागि हो। OMR भनेको के हो र यसले कसरी काम गर्छ भन्नेबारे छोटो परिचयको साथ आज लोकसेवाको OMR सिटको स्याम्पल सहित तपाईलाई भिडियोमा सम्प्रेषण गर्न गइरहेको छु। नमस्कार, म सुनिल। सदाझै हाम्रो ग्यालरीमा स्वागत छ। यदि हाम्रो च्यानल अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न कन्डिसन गरिदिनु होला। OMR भन्नाले अप्टिकल मार्क रिकग्नाइसन अथवा यसलाई अप्टिकल मार्क रिडरको नामले पनि जानिन्छ, जसको अर्थ रहेको छ प्रकाशबाट चिन्ह पत्ता लगाउने। नेपालीको शाब्दिक अर्थ भन्नुपर्दाखेरि OMR बाट हामीले चिन्हहरू पत्ता लगाउने काम गर्न सक्छौँ। यो प्रायजसो कम्पिटिटिभ प्रोग्राम्सहरूमा प्रयोग गरिन्छ, सर्वेमा प्रयोग गरिन्छ, डेटा कलेक्सनहरूमा प्रयोग गरिन्छ। नेपालमा हाललाई OMR को प्रयोग धेरैजसो लोकसेवा आयोगले गर्ने गरेको छ। लोकसेवा नेपालबाट एक्जाममा दिइने OMR एन्सर सिटको स्याम्पल जस्तै यहाँ मैले तपाईहरुलाई प्रदान गर्नेछु, जसको बारेमा भिडियोबाट डिटेलली देखाउनेछु। तपाईहरुले एन्सर सिट डिस्प्लेमा देखिराख्नु भएको जस्तै आउँछ, जहाँ तपाईहरुले फर्स्ट नेम, मिडल नेम, लास्ट नेम भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ तपाईहरुले प्रत्येक बक्समा आफ्नो नाम लेख्नु होला। फर्स्ट नेम अनि मिडल नेम, त्यसैगरी लास्ट नेम जे छ भन्नु होला। र लगतै तल दिएको छ ABCD अल्फाबेटिकली दिएको छ। त्यसै फर्स्ट बक्समा तपाईको नाम एसबाट आउँछ भने फर्स्ट कलममा एस लेटरलाई सर्कल लाउनु होला। सर्कल लाउँदा चाहिँ ध्यान दिनु होला, खाली भाग छोड्नु भएन, नत्र मेसिनले रिड गर्न सक्दैन। नाम भरिसकेपछि लगतै तपाईहरु धेरै अप्सन देख्नुहुन्छ त्यसको मुनि, जसमा तपाईहरुले आफ्नो पुरा नाम थर, बाजेको नाम, बुबाको नाम, आमाको नाम भर्नु होला। लगतै विज्ञापन नम्बर दिएको छ। तपाईहरुले जुन दरखास्त दिने बेला उपलब्ध हुन्छ। यो खुल्लामा मात्र हो भने खुल्लाको मात्र लेख्नु होला। यदि समावेशी समूहको कुनै पनि आदिवासी जनजाति, महिला, अपाङ्ग आदि मध्ये कुनैमा पनि भन्नु भएको छ भने खुल्लाको विज्ञापन नम्बर कमा समावेशीको विज्ञापन नम्बर लेख्नु होला। जस्तै स्क्रिनमा मैले लेखेको छु यस्तै गरी। लगतै रहेको छ पद। पदमा तपाईहरुले कुन पदमा भन्नुभएको छ त्यो पद चाहिँ खुलाउनु होला, लेख्नु होला। जस्तै खरिदार, न्याय सुब्बा, अधिकृत, कम्प्युटर अपरेटर मध्ये जुन पनि हुन सक्छ। श्रेणी अथवा तह, यसमा तपाईहरुको पद चाहिँ कुन तहको हो त्यो खुलाउनु होला। यो तपाईको प्रवेशपत्रमा उपलब्ध हुन्छ। परीक्षा केन्द्र तपाईको कुन ठाउँमा पर्यो त्यो लेख्नुस्, जस्तो मैले लेखे। लगतै परीक्षा भएको मिति लेख्नुहोस्। लगतै दायाँ कुनातिर मास्टर आइडी भन्ने अप्सन रहेको छ। यो मास्टर आइडी तपाईको प्रवेशपत्रमा पाउनुहुन्छ। र समावेशमा तपाईले कुन क्षेत्रबाट भर्नुभएको छ, जस्तै खुल्ला भइ नै हाल्यो। अरू आदिवासी जनजाति, महिला, अपाङ्ग, दलित, मधेसी, पिछडिएको क्षेत्र मध्ये कुनैमा भन्नुभएको छ भने त्यहाँ पनि तपाईले सर्कल लाउन सक्नुहुन्छ। गोलो घेरा लाउँदा ध्यान दिनु होला। र जेन्डर
आफ्नो जेन्डर के हो त्यो भर्नुहोस्। रोल नम्बरमा जानुहोस् अनि रोल नम्बर तपाईको प्रवेशपत्रमा जुन रोल नम्बर छ त्यो रोल नम्बर भर्नुहोस्। यहाँ रोल नम्बर पनि जुन बक्समा जुन कोलममा जुन नम्बर राख्नुहुन्छ त्यो नम्बर तल सर्कल लाउनु पर्ने हुन्छ। यहाँ मैले उदाहरणको लागि दिएको रोल नम्बर हो र की भनेको छ यो तपाईहरुले क्वेशन पेपरमा पाउन सक्नुहुन्छ। क्वेशन पेपर पाए लगत्तै पेपर की लेख्नु होला। पेपर की लेख्न छुटाउनु भयो भने एन्सर सिट चेक हुने छैन। चेक भयो भने त्यसको कुनै भ्यालु हुने छैन र लगत्तै रहेको छ उम्मेदवारको दस्तखत। यसमा आफ्नो हस्ताक्षर गर्नुहोस्, सिग्नेचर गर्नुहोस्, प्रवेश पत्र अनुसारको सिग्नेचर गर्नु होला। यो गोलो घेरा लाउन सम्बन्धी केही कन्फ्युजन भयो यहाँ तल दिएको छ। करेक्ट फिल्ड र इनकरेक्ट फिल्डको बारेमा हेर्न सक्नुहुन्छ। कृपया त्यो हेर्नु होला, ध्यान दिएर हेर्नु होला र लगत्तै पाउन सक्नुहुन्छ एन्सर सिटको नमुना। यदि तपाईको प्रश्नपत्रमा 1 नम्बरको एन्सर बी हो भने तपाईले बी मा सर्कल लाउनु पर्ने छ। त्यस्तै गरी 2 नम्बरको एन्सर डी मा छ भने डी मा सर्कल लाउनुहोस् र यसै गरी सबै क्वेशन सल्भ गर्न सक्नुहुन्छ। मलाई आशा छ तपाईहरुलाई भिडियोले केही सहयोग केही बाटो दियो होला। तपाईहरुमा भएको केही कन्फ्युजन लेभललाई केही कन्फिडेन्स लेभलमा परिवर्तन गरिदियो होला। स्पेशली नयाँ उम्मेदवारहरुलाई क्यापेबल भएर पढ्नुहोस्, नाम निकाल्नुहोस्, यही छ हाम्रो कामना। यदि तपाईले यो भिडियो अझसम्म हेरिराख्नु भएको छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला यस्तो जानकारीमूलक भिडियोको लागि। हाम्रो यो भिडियो तपाईलाई मन परे लाइक, शेयर, कमेन्ट गर्न नबिर्सनु होला। यसैगरी अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।